श्रद्धेय कमरेड अभिवादन। तपाईँको स्वास्थ्य कस्तो छ? बिस्तारै स्वास्थ्य एकदमै जाबोस्। अस्ति हामीले कुन हस्पिटल टिचिङमा कति दिन पो बस्नुभयो? आइसियुभित्र 24 दिन अनि बाहिर फेरि 10 दिन जति बाहिर। हजुर, 1-1.5 महिना बस्यो भनौँ। स्वास्थ्य एकदमै जाबोस्। अब यो फेरि कति हस्पिटलमा के खान हुने के नखाने हुने भन्ने हुन्छ। मैले खानेकुराहरू कतिबाट भन्दा पनि कुनै एउटा मायाको चिनो थोरै एउटा यो ज्याकेट हो, ज्याकेट र होइन यो सानो मायाको चिनो पछि फेरि आएपछि यो चाहिँ भयो। अनि यो त अब मेडिकलपट्टिको यो सिल ट्यागै छ सफा गर्ने। अनि अब इन्फेक्सनहरूबाट बचाउनु गर्नु गएर तर यो चिज छ। यो चाहिँ धन्यवाद हजुरले होइन यस्तो सम्झेर ल्याउनु भएछ। हाम्रो श्रद्धेय कमरेडहरूलाई बोल्नुभन्दा अगाडि पहिला अलिकति सुन्नु होला। म चाहिँ यता हजुर, म चाहिँ 56 सालदेखि असल क्रान्तिकारीको विद्यार्थी राजनैतिक जीवनबाट अगाडि बढेको छु। अहिले पनि हामी सङ्घर्षमै छौँ। अब हाम्रो पार्टीहरू धेरैवटा भएर फुट्दै हुँदाखेरि अहिले हामी अब लगभग भन्छ। अस्ति मैले सिपिसीको नेताहरूसँग भेटेँ, उहाँहरूले गरिराख्नु भयो 37वटा भइसकेका छौँ हामी कम्युनिस्ट पार्टी। अनि त्यो 37वटा घटकमध्येको नेपाल कम्युनिस्ट पार्टी विद्रोहीको म चाहिँ अलिक प्रवक्ता। म एजुकेसन नेपाली भनेको पार्टीमा मलाई प्रतिवाद भनेर चिन्छ। पहिला प्रचण्डको पार्टीमा हुँदाखेरि विद्यार्थी राजनीतिमा थियो प्रज्वल भनेर चिन्नुहुन्छ तपाईँहरूले। प्रज्वल भनेको चाहिँ म हो। सबभन्दा बढी काठमाडौँ इलाकामा अर्बन एरियाको धेरै जोखिम मोल्ने हजुर। र हामी चाहिँ क्रान्ति जारी छ, युद्ध जारी हुनुपर्छ अझ। अर्थात् हामी त अब हार्डकोरको भन्छौँ। हामीलाई भन्छन् अरूहरूले, मिडियाले पनि भन्छन्। अब हामीलाई किरण कमरेडको लाइनको खुट्टाको भन्नुहुन्छ सबैले। हामी हौँ पनि क्रान्ति पुरा भएको छैन भन्ने कुरामै हामी दृढ छौँ। र अब हाम्रो किरण कमरेडले देखाउनु भएको बाटो पनि त्यही हो।
हाम्रो म्याडमसँग देखादेखि त भयो होला यसरी भलाकुसारी अब 1-on-1 गर्ने मौका पाएको कमरेडले सबभन्दा त अब स्वास्थ्यलाई थाहा गर्नु होला अभिवादन कमरेड फेरि स्वास्थ्य एकदम राम्रो होस् अस्ति